उहाँको दोस्रो निर्वाचन सम्पन्न भएको छ। संविधान सभाको दोस्रो निर्वाचनको मत परिणाम पनि सार्वजनिक भइसकेको छ। विशेष त यो आजको संविधान सभाको निर्वाचन मार्फत पहिचान विरोधी भनिएका राजनीतिक दलहरू शक्तिमा आएका छन्। पहिचान जाने राजनीतिक धेरै दल धेरै राजनीतिक दलहरू यो अस्तित्वभन्दा बाहिर रहेको अवस्था बुझ्न सकिन्छ। विशेषत एकीकृत नेकपा माओवादी जसले सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्ष त्यसै गरी पहिचानको मुद्दालाई उठाएको थियो। एकीकृत माओवादी त्यतिखेर त्यस्तो पोजिसनमा छ। त्यसै गरी अन्य राजनीतिक दलहरूकै स्थापना भएको सङ्घीय समाजवादी पार्टी पनि पहिचानवादी राजनीतिक दलकै रूपमा लिएको छ र पहिचानवादी राजनीतिक दल सङ्घीय समाजवादी पार्टीको पनि अस्तित्व तलले देखिएको छ। किन यसरी पहिचानप्रति के नेपाली जनता स्पष्टता छैन अथवा आशंकाहरू छन् या के भएर यस्तो भयो? किन पहिचानवादी राजनीतिक दलहरू पराजित भए यो निर्वाचनमा? यो विषयमा कुरा गर्नु आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सङ्घीय समाजवादी पार्टीका नेता आलकाजी शेर्पा। यहाँलाई कार्यक्रममा स्वागत छ। यो आजको निर्वाचन किन यस्तो भयो भने सोचे जस्तो भएन। संविधान सभाको निर्वाचनभन्दा अगाडि त पहिचानवादी शक्तिहरूको द्वितीय बहुमत आउँछ भनेर भन्नुभएको थियो, तर निकै लज्जास्पद जस्तो हार भयो नि पहिचानवादी शक्तिहरूको। किन यस्तो भयो? निश्चित रूपमा यसलाई हारको रूपमा हामीले लिएको छैनौँ। यो निश्चित रूपमा के अरे केही षड्यन्त्रहरू भएका छन् र विशेष गरेर तपाईँले देख्नुहुन्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 पहिचानवादी गणतन्त्र सङ्घीयताको लागि आफ्नो जीवन बलिदानी दिनको लागि तयार नन्दकिशोर कुन पासङजी र गगनजी उठ्नुभएको थियो। कान्तिपुरले मलाई जहाँसम्म लाग्छ मैले स्मरण गर्छ यसपटक चाहिँ 4 चाहिँ नै ब्लो अप गगन थापाको अन्तर्वार्ता दिए र नन्दकिशोर प्रसादको एक दिन पनि अन्तर्वार्ता प्रसारण भएन। त्यसरी राष्ट्रिय स्तरमा नै मिडियाहरू अलिकति के अरे पहिचान त विपक्षमा उभिएका उम्मेदवारहरूले बढीले प्रचार प्रसार गर्ने पहिचानवादीहरूको चाहिँ कुराहरू आम नेपाली जनताको बिचमा चाहिँ पुर्याउन चाहिराखेको थिएन। एउटा मूल कारण त्यो हो। र दोस्रो कुरा हामीले चाहिँ धेरै के भन्छ निर्वाचन क्षेत्रहरूमा निर्वाचनका लागि खटिएका सेना प्रहरी र कर्मचारीहरूलाई ठाडै चाहिँ के भन्छ के अरे सुल्झिएर के अरे रुख चिन्हमा इभन गाई चिन्हमा मतदान मागेको अभियोगमा हामीले उहाँलाई चाहिँ समातेर निष्कासन पनि गऱ्यौँ। अब त्यस लगायत चाहिँ तपाईँले देखिसक्नु भएको छ। सबभन्दा अनौठो कुरो के छ भने विगतमा त्यो पञ्चायतकालको निर्दलीय चाहिँ चुनाव निर्दलीय व्यवस्था हुँदाको चुनावमा पनि प्रत्येक मतदाता के भन्नु उम्मेदवारको प्रतिनिधिले मतपेटिकामा आफ्नो निशाना छाप लगाएर यो मतहरू चाहिँ मतदान छ भनेर चाहिँ मुचुल्कामा त्यो के भन्छ लाछाप लाउने व्यवस्था थियो। अहिलेको कुनै पनि मतपेटिकामा दलको उम्मेदवारहरूले हस्ताक्षर गर्ने कुनै व्यवस्थापन छैन र त्यो मतपेटिका खोल्दाखेरि मतपेटिका बन्द गर्दाखेरि हामीले चाहिँ यति मत खसेका छन् यतिजना दलका जुन ओभरमा चाहिँ यो चाहिँ मुचुल्का उठाएको भने त्यो मुचुल्का उठाएको छ त्यो मुचुल्का हेर्ने व्यवस्था गरिदियोस् भन्दा त्यो मुचुल्काको पनि हेर्ने चाहिँ व्यवस्था गरिएन। त्यस कारणले चाहिँ निश्चित रूपमा यो के अरे पहिचान सङ्घीयता पक्षधरलाई षड्यन्त्रमूलक ढङ्गले चाहिँ यसबाट चाहिँ हराएको हो भन्ने म भन्न चाहन्छु। अब अरूलाई दोष लाउनु हो कि आफ्नो धराताले पीडा हेर्ने? एकीकृत माओवादीको धराताल पनि कमजोर देखिन्छ। त्यसै गरी तपाईँहरू भर्खरै स्थापना भएको तपाईँहरूको कमजोरी हुने नै भयो। तपाईँहरूको धराताले कमजोरी होइन त, किनकि सुन्नुहोस् है एउटा कुरा मेरो कुरा तपाईँहरूले पहिचान सहितको सङ्घीयताको पक्षधरमा यो निर्वाचनमा विजय हुनुको लागि हिजो कश्मीर सहितको मतदाता नावलीमा कतिलाई खिचाउनु भयो? मतदाता तपाईँहरूको को हो? तपाईँहरूको आधार त्यो विषयमा कति ख्याल गर्नुभयो? त्यो छोड्नु छ। तपाईँ कल्पना गर्नुहोस् जेठ 7-8-9 3 पहिचान र सङ्घीयताको पक्षमा यहाँ मानव सागर उत्रेको त्यो जुन दिनलाई नबिर्सौँ। त्यत्रो जुन मानिस त्यो 75 काठमाडौँको प्रत्येक गल्लीमा जुन मानव सागर पहिचान र सङ्घीयताको पक्षमा थिए के ती सबै भोट दिएर तपाईँलाई लाग्छ? त्यस कारणले यो धेरै टाढाको कुरो मैले गरिरहेको छुइनँ। हिजो के अरे 5,000 चाहिँ जनसभा त मेरो बौद्ध क्षेत्र नम्बर 3 जहाँ 70% चाहिँ जनजातिहरू छन् पहिचान र सङ्घीयताको पक्षमा छन्। त्यत्रो 70 सभासदहरू चाहिँ हाम्रो पक्षमा हुँदा हुँदै पनि हामीले चाहिँ भनौँ न त्यहाँ 2,000 भोट पायो भन्दाखेरि त्यो कसरी विश्वास गर्न तयार छैन? त्यो कुरा विश्वास गर्न तयार छैन। यद्यपि अब एउटा उम्मेदवार प्रजातन्त्र प्रतिस्पर्धामा विश्वास गर्ने मान्छे एउटालाई सिद्धान्त त स्वीकार्न बाध्य होला। यद्यपि साँच्चै यथार्थ परक ढङ्गले विश्लेषण गर्ने भए ती कुराहरू स्वीकार्न चाहिँ मानिसहरूलाई एकदम त्यसको आधार चाहिँ उसले भेटाएर स्वीकार कुन आधार त्यसले स्वीकार्ने त यो आधार चाहिँ भेटा। तपाईँलाई मैले उदाहरण मैले भनिहालेँ कि जेठ 7-8-9 जुन दिन संविधान सभाको विघटन भन्दा केही दिन अगाडि
पहिचान पक्षधरले यहाँ ठूलो जने के भन्छ प्रदर्शन गरेका थिए धरना दिएका थिए त्यति बेला बौद्धको जने के भन्छ चाबेलमा मात्रै 5000 शेर्पाले तीन दिन धरना दिएका थिए तामाङ समुदायले जुन के भन्छ लोसारामा धरना दिएका थिए 75 जिल्लामा जुन मानव सागर जो देखियो त्यसले चाहिँ साच्चै भन्नु भने पहिचान विरोधीहरूको चाहिँ एउटा चाहिँ ठुलो चाहिँ मनमा चोट पुर्याएको थियो उनीहरूको आत्मविश्वास कमजोर भएको थियो तपाईँको पार्टीले पनि यो प्रक्रियालाई विरोध गरेको छ जहाँ धाँधली भयो भन्ने विषय छ तपाईँको पार्टी र तपाईँहरूले इङ्गित गर्नुभएको को हो कसले यसरी बदमासी गर्यो यो पल्ट भने यसपल्ट तपाईँहरूले प्रश्न देखिन्छन् ए माले र काङ्ग्रेसको यति जित्ने लहरै चल्यो भने पनि एक हदसम्म अहिले मानौँ र एमाले काङ्ग्रेस जित्ने लहर चल्यो एमाले काङ्ग्रेस जित्ने लहर चल्यो एमाले काङ्ग्रेसभित्रमा पनि हिजो पहिचानको पक्षमा उभिएका पृथ्वी शिव गुरुङ र जीव छिरिङ लामा जस्तो मान्छे हार्नाले पनि यहाँ के सङ्केत गर्छ भने यहाँभित्र पहिचानवादीहरूलाई सिद्ध हुने केही न केही षड्यन्त्र भएको छ पार्टीभित्र पनि अन्तर्घात भएको छ र पार्टीको विरुद्धमा पनि हिजो माओवादी त्यत्रो जाने जनयुद्ध लडेर सबैतिर सर्वत्र छाप छर्दा त 120 सिट लग्नेहरूले एमाले काङ्ग्रेस त पहिचान र सङ्घीयताको विपक्षमा उभिएको र यसैको कारण संविधान सभा बिग्रेर यसै कारण संविधान लेखेन भने आम नेपाली जनतामा परेको जुन त्यो छाप एमाले र काङ्ग्रेसले कुन शक्ति प्रयोग गरेर चाहिँ मेटाएको त्यो छाप त्यो जनताले चाहिँ त्यसको चाहिँ हल्का भनौँ भनौँ एउटा उत्तर मागेको छ नि त